Hello everyone. This is our second session on career counseling organized by Samagra Shiksha Education Department, Government of Sikkim. Before starting our second session, let us take a quick revision on what all did we understood in our first session. हाम्रो first tutorial मा हामीले जान्यौं कि what are the important aspects related to career planning, and also we understood कि job, career, occupation अनि profession मा के differences हुँदो रहेछ भनेर. Also by now I am sure that तपाईहरु सबैले बुझ्नुहुन्छ कि एउटा करेक्ट करियर पाथको जर्नी डिसाइड गर्ने जुन चाहिँ डिसिजन छ, it is one of the most important decision a student has to make. र आजको सेसनमा we shall understand there are multiple factors which affect career को decision making process, which includes influences from family, friends and society. So let us start our session by understanding कसरी family ले हाम्रो career को decision making process लाई influence गर्न सक्छ. एउटा child को career development and career decision making process मा पेरेन्ट्स को ठूलो भूमिका हुन्छ. हामी सबैको पेरेन्ट्स ले चाहन्छन् कि भविष्यमा गएर उनीहरुको नानीले they find happiness and success in life. अनि one factor which influence happiness and success is career choice. र कुनै पनि पेरेन्ट्स को आफ्नो नानीको करियर डिसिजन मेकिङ प्रोसेसमा दुई तरहको इन्फ्लुएन्स हुन सक्छ. जसरी मैले भने कि सबै पेरेन्ट्सले आफ्नो नानीहरुको हित चाहन्छन् र विथ बेस्ट इन्टेन्सन तपाईहरुलाई पेरेन्ट्सले एउटा करियर पाथ सजेस्ट गर्छन् र स्थिति यस्तो आउन सक्छ कि हुन सक्छ कि तपाईलाई लाग्छ कि पेरेन्ट्सले सजेस्ट गरेको करियर पाथ र तपाईले तपाईको इन्ट्रेस्टलाई जानेर बुझेर कन्फिडेन्टली तपाईलाई लाग्छ कि उहाँहरुले सजेस्ट गरेको करियर पाथ र तपाईले चुज गरेको करियर पाथ म्याच गर्छन् र भविष्यमा गएर तपाईले त्यही करियर पाथलाई अपनाए भने यु विल बी ह्याप्पी एन्ड सक्सेसफुल इन लाइफ. र यो केसमा देयर इज नो कन्फ्लिक्ट. व्हाइल अन द अदर ह्यान्ड स्थिति यस्तो पनि आउन सक्छ कि तपाईलाई लाग्छ कि तपाईको पेरेन्ट्सले सजेस्ट गरेको करियर पाथ र तपाईको इन्ट्रेस्टमा मिसम्याच छ. तपाईलाई लाग्छ कि यदि तपाईले पेरेन्ट्सले भनेको जुन चाहिँ करियर पाथलाई तपाईले चुज गर्यो अरे, इफ यु आर ट्राइङ टु जस्ट लिभ अप टु योर पेरेन्ट्स एक्सपेक्टेसन एट सच एन अर्ली स्टेज, तपाईलाई भविष्यमा गएर यसको रिग्रेट हुनेछ र तपाईलाई लाग्छ कि यो एकदमै अनफ्रुटफुल हुनेछ तपाईको करियरको लागि. So in that case there is a conflict. So let us understand how to resolve this conflict. र in case if any such conflict arises र तपाईले केही डिसिजन लिनु भन्दा अगाडि नै I would suggest you to consider following points. The first one would be understand your parents' views. तपाईहरुको पेरेन्ट्सले with best intentions तपाईहरुले एउटा करियर पाथ सजेस्ट गर्नुहुन्छ, तर यो तपाईको रेस्पोन्सिबिलिटी हो कि you try to understand the reasoning behind the career path that they want you to pursue. हुन सक्छ कि उहाँलाई लाग्छ कि यदि तपाईले उनीहरुले सजेस्ट गरेको करियर पाथमा अगाडि बढ्यो भने you would be happy in life. So understanding the reasoning behind their decision is very crucial. Now the next thing would be identify your personal dreams. तपाईहरुको इन्ट्रेस्टबाट तपाईले क्यू लिएर तपाईले आफ्नो ड्रीम करियर आइडेन्टिफाई गर्नुहोस् र वन्स यु आइडेन्टिफाई योर ड्रीम करियर, यो तपाईहरुको रेस्पोन्सिबिलिटी हो कि तपाईले आफ्नो ड्रीम करियर बारे भरपूर इन्फर्मेसन ग्यादर गर्नुहोस् र इन्फर्मेसन ग्यादर गरिसकेपछि द थर्ड थिङ वुड बी प्लान अ डिस्कसन विथ योर पेरेन्ट्स. तपाईहरुले जानेको इन्फर्मेसनलाई लिएर तपाईले पेरेन्ट्सलाई भन्नुहोस्, उहाँहरुलाई कन्भिन्स गर्नुहोस् कि जुन चाहिँ पेरेन्ट्सले सोचेको करियर पाथ छ, यदि तपाईले त्यो करियर पाथ फ्युचरमा गएर अपनायो भने यु वुड नट बी ह्याप्पी इन लाइफ, किनकि त्यो करियर पाथ र तपाईको इन्ट्रेस्ट बीच मिसम्याच छ. र तपाईले उहाँलाई भन्नुहोस् कि मेरो ड्रीम करियर यो हो किनकि मेरो इन्ट्रेस्ट यो छ र यदि मैले ड्रीम करियर नै पर्स्यु गर्यो भने आई वुड बी ह्याप्पी, successful and satisfied in life at the same time. So planning a discussion with your parents and coming to a common conclusion would be
the most important step in dealing with family pressures when it comes to career planning. Now, after we understood कि family हाम्रो career planning process लाई कसरी influence गर्छ and how to deal with those influences, now let us try to understand कि friends को कस्तो influence हुन्छ हाम्रो life मा regarding the same. हामीहरू सबैको early childhood years मा हाम्रो identity, हाम्रो attitudes र हाम्रो belief लाई define गर्नमा हाम्रो पेरेन्ट्सहरूले प्राइमेरी रोल प्ले गर्नुहुन्छ. However, as we grow up, जब हामी स्कुल जान थाल्छौं, जब हामी सोशल बन्न थाल्छौं, we start making friends. र जीवनमा यस्तो समय पनि आउँछ कि हाम्रो फ्रेन्ड्सको इन्फ्लुएन्सले हामी धेरै प्रभावित हुन थाल्छौं. So much so that हाम्रो फ्रेन्ड्सकै चोइस अनुसार हामी आफ्नो अपीयरेन्स, हाम्रो लाइफस्टाइल, हाम्रो एजुकेसन र इभन हाम्रो करियर डिसाइड गर्नुपर्ने स्थितिमा पुग्छौं. र यो त्यही स्थिति हो when it becomes very much important to make sure that it does not lead to undesired result. तपाईहरुको फ्रेन्ड्सको इन्फ्लुएन्सले तपाईहरुले एउटा ब्याड करियर डिसिजन लिनुपर्ने स्थितिलाई तपाईहरुले रोक्न सक्नुपर्छ. So, to address this concern, I suggest you to follow following steps. The first one would be building a positive framework. Building a positive framework would be the first step to minimize negative influences. यसको अर्थात, यसको भन्नुको अर्थात के हो भन्दाखेरि चाहिँ तपाईहरु आफ्नो फ्रेन्ड्सको इन्फ्लुएन्समा आउनु भन्दा अगाडि you should be confident enough with yourself, with your personality. तपाईहरुले आफ्नो सेल्फ वर्थ बुझ्नु सक्नुपर्छ. You must have faith in your own decisions that you make. To sum up, तपाईहरु के हुनुपर्छ? एउटा कन्फिडेन्ट व्यक्तित्व हुनुपर्छ. Secondly, rely on the power of information. तपाईहरुको फ्रेन्ड्सले तपाईहरुलाई के इन्फर्मेसन्सहरु दिएर इन्फ्लुएन्स गर्न चाहनु हुँदैछ भने चाहिँ अहिले इन्टरनेटको समयमा you can find all the information in the world on the internet. So try gathering as much information as you can. अनि तपाईहरुलाई thirdly, friendsलाई you can ask reverse questions to them. Always cross question your friends on informations that they provide. तपाईहरुले भन्नु सक्नुपर्छ कि फ्रेन्ड्सले तपाईलाई कुनै इन्फर्मेसन दिएर इन्फ्लुएन्स गर्न चाहनु हुँदैछ भने चाहिँ यो इन्फर्मेसन गलत रहेछ कि यो इन्फर्मेसन सही हो, तिमीले भनेको सही रहेछ र तिमीले भनेको गलत रहेछ भन्ने एबिलिटी तपाईहरुकोमा हुनुपर्छ. अनि लास्टली, इफ यु आर स्टिल कन्फ्युज्ड, तपाईले अझै पनि कन्फ्युजनमा हुनुहुन्छ, तपाईले एउटा करेक्ट पाथ देख्नु भएन भने चाहिँ अलवेज सीक सपोर्ट अफ द राइट पिपल. भन्नुको अर्थात तपाई कन्फ्युजनमा हुनुहुन्छ भने टक टु योर पेरेन्ट्स, टक टु योर एल्डर्स, टक टु योर ब्रदर्स एन्ड सिस्टर्स, टक टु योर टीचर्स in order to seek what is right and what is wrong. Now that we understood कि फ्रेन्ड्सहरुले कसरी हाम्रो करियर डिसिजन मेकिङ प्रोसेसलाई इन्फ्लुएन्स गर्न सक्छ and also how to handle it, let us now understand कि सोसाइटीले कसरी हाम्रो करियर चोइसेसलाई इन्फ्लुएन्स गर्न सक्छ. We all live in a social world. हामी सबै हाम्रो सोसाइटीका एउटा अभिन्न अंग हौं र कुनै पनि एउटा सोसाइटीको आफ्नै सर्टेन रुल्स, कल्चर र ट्रेडिसन हुन्छ. र जीवनमा यस्तो समय पनि आउन सक्छ कि सोसाइटीले हाम्रो करियरको डिसिजन मेकिङ प्रोसेसलाई नेगेटिभली इन्फ्लुएन्स गर्न थाल्छ. फर एक्जाम्पल, तपाईहरुकै सोसाइटीमा एउटा फ्यामिलीको कुनै छोरा या छोरीले एउटा सर्टेन करियर पर्स्यु गरेर इफ दे हैव बिकम सक्सेसफुल इन लाइफ, इट इज बट नेचुरल कि त्यही सोसाइटीको अरु फ्यामिलीज या त तपाईकै आमा बाबाले पनि उहाँलाई एज अ रोल मोडल लिएर यो चाहनुहुन्छन् कि तपाई पनि त्यही करियर पर्स्यु गर्नुहोस्. बट वी ऑल अंडरस्टैंड इट इज नॉट ऑलवेज प्रैक्टिकल. सो यस्तो समयमा व्हेन सोसाइटी स्टार्ट्स इन्फ्लुएन्सिङ your career choice and your career को decision making process, what shall we do? So in those cases, I suggest you to consider following 2 points. The first one would be building your own distinct identity. तपाईहरु सबैले आफ्नो हार्ड वर्क, डेडिकेसन को थ्रु आफ्नो सोसाइटीमा एउटा डिस्टिंक्ट आइडेन्टिटी एस्टाब्लिश गर्न सक्नुपर्छ.
And the second one would be establishing yourself as a role model for the rest of the members of the society. तपाईहरुले चाहेको करियर पाथलाई चुज गरेर सक्सेसफुल बनेर सोसाइटीलाई देखायो भने सोसाइटीलाई यो एउटा सिक हुनेछ कि कुनै पनि स्टुडेन्टले आफूले चाहेको करियर पाथलाई चुज गरेर he can be even successful in life. So social influence को थ्रु कुनै पनि स्टुडेन्ट्सलाई नेगेटिभली ह्याम्पर गर्नु हुँदैन भन्ने सिक सोसाइटीले पाउनेछ. सो इन दिस वे हामीले आफ्नो सोसाइटीको नेगेटिभ इन्फ्लुएन्सलाई काउन्टर गर्न सक्छौं. सो फाइनली वी हैव कम टु द एन्ड अफ टुडेज सेसन. र आजका सेसनमा हामीले जान्यौं कि कसरी फ्यामिली, फ्रेन्ड्स र सोसाइटीले हाम्रो करियर प्लानिङको प्रोसेसलाई इन्फ्लुएन्स गर्न सक्छ. एन्ड वी अल्सो अन्डरस्टुड हाउ टु ह्यान्डल सच इन्फ्लुएन्सेस. सो दिस मच फर टुडे. अनि करियर प्लानिङको प्रोसेसलाई अझै डेप्थसँग बुझ्नका निम्ति please watch our next video on goal setting. Thank you very much.